यो गाडी राजा त्रिभुवनले विक्रम सम्वत 1967 मा बेलायतबाट झिकाउनु भएको थियो। इन्टरनेशनल लेखिएको यो गाडी उहाँले पिकनिक जान र परिवारका सदस्य घुमाउन प्रयोग गर्नुहुन्थ्यो। यो गाडीको पाङ्ग्रा कामै लाग्ने अवस्थामा छैन, तर हेर्नुहोस् त गाडीको झुण्डिएको साँचो जस्ताको तस्तै छ। यो फलामको निर्जीव गाडी नभएर इतिहास हो। यसलाई जिउँदो शैक्षिक इतिहास बनाउने सोच कसैमा देखिँदैन। प्रिन्सेस लेखिएको अर्को गाडी राजा महेन्द्रले बेलायतबाटै झिकाएको हो। राजा महेन्द्रको कार्यकालमा धेरै प्रयोगमा आएको यो गाडी अहिले अलपत्र अवस्थामा छ। मर्मत सम्भार नहुँदा यसको हालत झन जीर्ण बन्दै गएको छ। राजा त्रिभुवनकी कान्छी पत्नी सरला महारानीले प्रयोग गर्ने गरेको यो गाडी भने सर्वसाधारणको प्रदर्शनको लागि तयारी हालतमा राखिएको छ। अनि यो पूर्व युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड हुनु अघिल्लो दिनसम्म चलाएको टोयोटा कम्पनीको विलासी गाडी। पूर्व राजा ज्ञानेन्द्रको बहिर्गमनपछि 2065 सालमा माओवादी नेता गोपाल किरातीले आफू मन्त्री भएका बेला जबरजस्ती प्रयोग गर्नु भएको थियो। जिल्ला जाने क्रममा सोलुखुम्बुमा दुर्घटना भएपछि सिंहदरबारमा थन्काइएको यो गाडी पछि संग्रहालयमा राख्ने प्रयोजनको लागि यहाँ ल्याइएको हो। पूर्व युवराज पारस शाहको निजी गाडी पनि यही थन्किएको छ। राजतन्त्रको अन्त्यपछि राजा महाराजालाई गाली गर्नुमा आफ्नो भलो देखेका नेताहरूको आँखा यहाँ रहेका विलासी गाडीमा पर्यो। राजा वीरेन्द्र चढ्ने गरेको लिमोजिन कार राष्ट्रपतिको प्रयोगमा छ। उपराष्ट्रपतिदेखि तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला समेतले यहाँका गाडी लग्नुभयो। दर्जनौं गाडी मध्ये बचे खुचेका केही गाडी प्रदर्शनमा राखिएका छन्, जसमा हिटलरले राजा त्रिभुवनलाई उपहार स्वरूप दिएको डायमलर बेन्च कारदेखि राजा वीरेन्द्रले राजकीय भ्रमणमा प्रयोगमा ल्याउने गरेको श्री पेज अंकित मर्सिडिज बुलेट प्रुफ गाडी पनि छन्। भीमफेदीबाट राजा त्रिभुवनले कामदार लगाई बोकाएर ल्याएको ट्रक यहाँको अर्को आकर्षण हो। नम्बर प्लेट समेत नभएको यो ट्रक अगाडि 2 जना र पछाडिको भागमा 6 जना बस्न मिल्ने डिजाइनमा बनेको छ, जुन दशकौंदेखि तत्कालीन राजदरबार सचिवालय हाल राहदानी विभाग परिसरमा नै राखिएको छ। यी अमूल्य निधिलाई इतिहासको साक्षी र पछिल्लो पुस्ताका लागि खुल्ला पुस्तकालयको रूपमा विकास गर्नु आवश्यक छ।